झापाको दमक नगरपालिकाले धिमाल जातिलाई प्रथम नागरिक घोषणा गरेको छ। 2074 सालमा निर्वाचित भएर आएका दमक सरकारको पहिलो कार्यकालको बैठकबाटै धिमाललाई प्रथम नागरिक घोषणा गरिएको हो। अर्थात दमकमा धिमाललाई प्रथम नागरिक घोषणा गरिएको 5 वर्ष बित्यो। तर यो अवधिमा प्रथम नागरिकका लागि बनेका कार्यक्रम र बजेट धिमालको बस्तीमा पुगेन। प्रथम नागरिक भएको अनुभूति गर्नै नपाएको गुनासो त्यहाँका बासिन्दाले गरेका छन्। भूमिराज पराजुलीको रिपोर्ट। झापाको दमक नगरपालिकामा प्रथम नागरिक धिमाल जातिका लागि हरेक वर्ष बजेट छुटिन्छ, नीति तथा कार्यक्रममा समावेश गरेर विभिन्न कार्यक्रम पनि बन्छन्। तर ती कार्यक्रम लक्षित वर्गसम्म पुग्नै सक्दैन। प्रथम नागरिक घोषणा गरिएपछि यहाँ उपलब्ध हुने रोजगारमा धिमाल जातिलाई प्राथमिकता दिइने, आय आर्जनका कार्यक्रममा जोड्ने र क्षमता विकासमा अधिकतम लगाउने, नगरभित्र हुने हरेक सार्वजनिक कार्यक्रममा धिमाल जातिलाई अनिवार्य आसन ग्रहण गराउने भनिएको थियो। यसैका लागि दमक नगरपालिकाले वार्षिक रूपमा 20 लाख रुपैयाँसम्म बजेट पनि खर्च गर्यो। तर यो बजेट कहाँ गयो भन्दै स्थानीय भरत धिमालले प्रश्न गर्नुभएको छ। सुनेको कथा छु, यो बजेटहरू छुटिन्छ अरे हाम्रो यो प्रथम नागरिक भइकन, तर त्यो बजेट अब कहाँ जान्छ त्यो नेतालाई थाहा छ, कतिसम्म चाहिँ आउँदैन यो बजेट हामीलाई थाहा छैन। अब आउँछ भने मात्रै सुनेको छौँ, तर हामीले त्यो थाहा छैन कहाँ जान्छ के गर्छ त्यो थाहा छैन सर। अब पहिला पनि यस्तै थियो, बनीबुटा खाएकै अहिले पनि त्यही अवस्था छ सर, त्यही गरेर खाँदैछौँ। त्यो बजेट कहाँ जान्छ त्यो मात्रै तपाईँ मात्रै थाहा छ। नगरपालिकाले प्रथम नागरिक घोषणा गरेपछि धिमाल जाति व्यवस्थापन समिति पनि बनेको छ। यही समितिको माग अनुसार नगरपालिकाले बजेट पनि छुट्याउने गरेको छ। तर समितिले माग गरेका योजना र छुट्टिएका बजेटले धिमाल समुदायमा केही परिवर्तन नआएको अर्की स्थानीयवासी शान्ति धिमाल बताउनुहुन्छ। प्रथम नागरिक भनेर घोषणा गरेको छ होइन हजुर, अनि त्यही भएर अहिले हामीले केही पनि पाएको छैन। मैले अब गर्नु त गरेको छ प्रथम नागरिक भने, खोइ अब जागिर केही छैन होइन, पेसा अब त्यस्तो पनि केही भएको छैन। अब हाम्रो परम्परा गरी गरेको तान बुनिन्छ होइन, बिक्री भएको छैन, बजारिक भएको छैन, हो त्यस्तोहरू चाहिँ भएको छैन। यता समुदायको स्तर उन्नति गर्न, आय आर्जनमा जोड्न र आन्तरिक उत्पादनलाई बजारीकरण गर्न भन्दा पनि यो समितिले आफ्नो ग्रामथान बनाउन, सङ्ग्रहालय बनाउन, कार्यालय व्यवस्थापन गर्नका लागि आवश्यक सामग्री खरिद गर्नैका लागि बजेटको माग गर्यो। तर यता समितिले भने बजेटको सही सदुपयोग भएको दावी गरेको छ। कृषि क्षेत्रमा लगानी गरिएको, पेटानी बुन्ने तालिम दिएको, क्षमता विकासको क्षेत्रमा लगानी गरेर धिमाल जातिलाई आय आर्जनमा जोडेको दावी समितिका कोषाध्यक्ष मणिराज धिमालको छ। पैसा के गर्नुहुन्छ भन्ने, त्यो आइसकेपछि हामीले त्यो पैसालाई एउटा कृषिमा लगानी लाउने हो कि अथवा विपन्न धिमालहरूलाई चाहिँ एउटा सम्पन्न बनाउन नसके तापनि केही आर्थिक उपार्जन गर्न सक्ने खालको कार्यक्रमहरू ल्याएर पनि त्यो 10 लाखले काम गरेको हो क्या व्यवस्थापन समिति। कुनै बेला दमकका मुख्य जमिनदार मानिने धिमाल जाति पछिल्लो समय भने आर्थिक अभावका कारण विपन्नताको जिन्दगी जिउन बाध्य छन्। आफ्नै कारणले गर्दा भएका अचल सम्पत्तिको सही सदुपयोग गर्न नसक्दा अहिले दमकका अधिकांश धिमाल जाति मजदुरी र अर्मपर्ममै आफ्नो जीविको उपार्जन गर्दै आएका छन्। यही समुदायको स्तर उन्नति गर्न र दमकको पहिचानसँग धिमाललाई जोड्न यस अघिको सरकारले प्रथम नागरिक घोषणा गर्यो, तर कार्यक्रम प्रभावकारी भएनन्। यो पटक यहाँ नयाँ नेतृत्व आएको छ। नगरपालिकामा धिमाल जातिको तल्लो तहका नागरिकको पनि पहुँच विकास गराएर सिप विकास गराई आय आर्जनका कार्यक्रममा जोड्ने दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले बताउनु भएको छ। धिमाललाई प्रथम नागरिक भनियो, तर नगरपालिकाको पहुँच तल्लो स्तरको धिमाल वर्गमा पुग्न नसकेको सत्य हो। तर हामी उहाँहरूको जातीय पहिचान र हिमालको निम्न आय स्तरमा रहेका नाम मानिसहरूको लागि आय आर्जनको र सिप विकासको माध्यमबाट केही न केही कार्यक्रम ल्याउने प्रयत्न गर्दैछौँ। दमकमा 11,000 को हाराहारीमा धिमाल जातिको जनसङ्ख्या छ। यहाँका धिमाल मोरङको राजारानीबाट आएको इतिहास छ। हिमशिखर टेलिभिजनका लागि भूमिराज पराजुलीको रिपोर्ट।